आदरणीय दर्शकबिन नमस्कार। सप्तकोशी टेलिभिजनमा साप्ताहिक रूपमा प्रसारण हुने खेलकुद कार्यक्रम स्पोर्ट रिभ्यूमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता कुलदीप भुजेल। हामी स्पोर्ट रिभ्यूको माध्यमबाट खेल र खेलाडीलाई दर्शकमा चिनाउने जमर्को गर्नेछौँ, अर्थात् खेलाडीलाई दर्शकमा जोड्ने प्रयास गर्नेछौँ। स्थानीय स्तरमा हुने खेलकुद गतिविधि र खेलाडीलाई समेट्नु कार्यक्रमको मुख्य प्राथमिकता रहेको छ। हामी यस कार्यक्रमको माध्यमबाट मफुसलमा रहेका खेलाडीका सङ्घर्षका कथा व्यथा तपाईहरूमाझ पस्किनेछौँ। हलसाले क्रिकेट टोलीका एक प्रतिभावान खेलाडीमाथि बलात्कार जस्तो गम्भीर जघन्य आरोप लाग्यो, जसले हामीलाई पनि केही बोल्न बाध्य गरायो। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान तथा ग्लोबल आइकन सन्दीप लामिछाने विरुद्ध जबरजस्तीकरणको आरोपमा जाहेरी परेको छ। सन्दीपको यो प्रकरणले अहिले सामाजिक सञ्जाल हल्लाइरहेको छ, जसले सन्दीप र नेपाली क्रिकेटलाई माया गर्ने हर कोहीलाई दुखी बनाएको छ। यस सम्बन्धी स्पोर्ट रिभ्यूको धारणा यस प्रकार रहेको छ। अहिलेसम्म सार्वजनिक भएका प्रकरण अनुसार ती किशोरी नाबालिग रहेको पुष्टि हुन्छ, अर्थात् नेपालमा प्रचलित कानुन अनुसार 18 वर्ष मुनिका किशोरी वा बालबालिकासँग सहमतिमै शारीरिक सम्बन्ध राखे पनि त्यस्तो सम्बन्धलाई कानुनले बलात्कार मान्छ, जुन प्रावधान अनुसार सन्दीपमाथि लागेको गम्भीर र जघन्य आरोप लागेको छ। अब उनले सफाया दिनुको विकल्प छैन, तर घटनाक्रम विकसित हुँदै जाने क्रममा मिडियामा नयाँ तथ्य र ट्विस्टहरू सार्वजनिक भइरहेका छन्, जसमा मिडियाको एउटा गम्भीर कमजोरी देखा परेको छ। त्यो हो एकपक्षीय आरोप र अभियुक्तका सम्पूर्ण व्यक्तिगत कुरा जोडेर सम्मानित अदालतको फैसला आउनु पूर्व नै मिडियामा आरोपित व्यक्तिलाई बलात्कारी रूपमा चित्रण गरिनु। प्रहरीले जनाएअनुसार सन्दीप लामिछानेको घटनामा जाहेरीकर्ता नाबालिग छिन्, त्यसैले यदि उनले सन्दीपसँग भएको शारीरिक सम्बन्ध पुष्टि गरे मात्र पुग्छ, त्यसलाई कानुनले बलात्कार नै मान्छ। तर यदि शारीरिक सम्बन्ध पुष्टि गर्न सकिनन् वा पछि बयान फेरिन् भने सन्दीप निर्दोष साबित हुन सक्छन्। त्यो सम्भावना प्रशस्त रहेको छ। सामान्यतः अदालती कार्यविधिमा जाहेरी दरखास्त परेदेखि अदालतको अन्तिम फैसला नआउन्जेलसम्ममा धेरै लामो प्रक्रियाबाट गुज्रिनु पर्दछ, जसले समय पनि धेरै लिन्छ। त्यतिन्जेलसम्म आरोपीका छवि धुलिसाप भइसकेको हुन्छ। यदि अन्तिम फैसलामा उनी निर्दोष साबित भयो भने के अहिले लागेको दाग सहजै पुछिन्छ? उनको राष्ट्रिय र अन्तर्राष्ट्रिय क्रिकेट करियर जसरी बिथलिएको हुन्छ त्यो के सहजै फिर्ता आउँछ? जस्ता गम्भीर प्रश्नहरू खडा भएका छन्। अर्थात् सन्दीपका लागि यो जाहेरी नै उनको व्यावसायिक तथा निजी जीवन तहस नहस बनाउन पर्याप्त छ। यदि पछि निर्दोष साबित भए भने पनि करियरमा भएको क्षति र व्यक्तिगत एवं पारिवारिक प्रतिष्ठामा पुगेको चोटको भरपाई सम्भव छैन। त्यसको जिम्मेवारी कसले लिने? त्यसैले सन्दीपमाथि लागेका आरोपको अन्तिम निर्णय दिने जिम्मेवारी सम्मानित अदालतको हो। यस क्रममा मिडियाबाजी हुनु पक्कै पनि राम्रो होइन। हामी के पनि नबिर्सौँ भने उनी सम्पूर्ण नेपालीका शान र आशाका धरोहर हुन्। उनीमाथि लागेको आरोप के हो त्यसमा प्रहरीले अनुसन्धान सुरु गरेर सम्मानित अदालत समक्ष मुद्दा दायर गरेपछि अदालतले आफ्नो निर्णय दिनै नै छ। त्यसलाई सबैले स्वीकार्नु पर्दछ। सन्दीपको हकमा धेरै कुराहरू आउन बाँकी नै छन्। अहिलेसम्म मिडियामा आएका घटनाका विवरणहरू एकपक्षीय हुन्। यस विषयमा प्रहरी अनुसन्धानले सबै कुरा निक्युल गर्नेछ। अहिले उनलाई दोषी वा निर्दोषिताको प्रमाणपत्र भिराउनु हतार गरिनु हुँदैन। यदि अनुसन्धानबाट दोषी ठहरिए भने कानुन बमोजिम कारबाही भोग्नुपर्नेछ। अब सन्दीपमाथि लागेको आरोपको सफाया पाउनको लागि उनले सम्मानित अदालत र प्रहरीलाई सहयोग गर्नुपर्नेछ। स्पोर्ट रिभ्यूको आजको श्रृङ्खला सुरु गरौँ स्पोर्ट हाइलाइटबाट। राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेमाथि लाग्यो जबरजस्तीकरणको आरोपसँगै क्यानले गर्यो सन्दीपलाई निलम्बन। 6औं महिला साफ च्याम्पियनसिपमा नेपालको शानदार विजयी सुरुवात, भुटान 4-0 ले पराजित। च्याम्पियन लिगको सम्मचरणको पहिलो खेलमा बार्सिलोना, PSG र म्यान्चेस्टर सिटी विजयी। चेल्सीको भने लज्जास्पद हार। इङ्ग्लिस प्रिमियर लिगमा आर्सेनलको अपराजित यात्रामा पूर्ण विराम।
च्याम्पियन लिगमा चेल्सीको लज्जास्पद हारसँगै मुख्य प्रशिक्षक टुचेल परे बर्खास्तीमा, नयाँ प्रशिक्षकमा ग्राहम पोटर नियुक्त। र यो हप्ता बेलायती महारानीको निधनसँगै इङ्ग्लिस प्रिमियर लिगका सम्पूर्ण खेलहरू स्थगित। अब सुरु गरौँ खेलकुद गतिविधि समेटिएका रिपोर्टहरूबाट। हालसम्म आयोजना भएका महिला साफ च्याम्पियनसिपमा नेपाल अभागी राष्ट्रको रूपमा रहेको छ। सम्म चरणमा उत्कृष्ट प्रदर्शन गरे पनि उपाधिका लागि फाइनलमा भारत सधैँ बाधक बन्दै आइरहेको छ। नेपालमा भइरहेको 6औं साफ च्याम्पियनसिपमा फरवार्ड सावित्रा भण्डारी र मिडफिल्डर अनिता बस्नेत चम्कँदा आयोजक राष्ट्र नेपालले पहिलो खेलमा भुटानलाई 4-0 पराजित गर्दै शानदार विजय सुरुवात गरेको छ। घरेलु दर्शकको साथ पाएको नेपाली टोली उपाधिको दावेदारको रूपमा रहेको छ। हेर्नुहोस् यस सम्बन्धी तयार पारिएको एक रिपोर्ट। नेपालले घरेलु मैदानमा आयोजना भइरहेको 6औं संस्करणको महिला साफ च्याम्पियनसिप फुटबलमा विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मङ्गलबार भएको उद्घाटन खेलमा भुटानलाई 4-0 गोल अन्तरले हराउँदै नेपालले सुखद सुरुवात गरेको हो। नेपाललाई जित दिलाउन सावित्रा भण्डारी र अनिता बस्नेतले 2-2 गोल गरे। पहिलो हाफ भारी वर्षाले खेल प्रभावित गरेको थियो, तर खेलको 12औं मिनेटमा अमिषा कार्कीको पासमा सावित्राले गोल गर्दै नेपाललाई अग्रता दिलाएकी थिइन्। त्यसअघि 11औं मिनेटमा हिरा कुमारी भुजेलको पेनाल्टी क्षेत्रभन्दा बाहिरबाट प्रहार गरेको बल पोलमा लागेर फर्किएको थियो। खेलको 68औं मिनेटमा सावित्राले व्यक्तिगत दोस्रो गोल गर्दा नेपालले 2-0 को अग्रता बनायो। खेलको 73औं मिनेटमा अनिताले गोल गर्दै नेपाललाई 3-0 को अग्रता दिलाइन्। त्यसपछि खेलको 85औं मिनेटमा अनिताले व्यक्तिगत दोस्रो गोल गर्दै नेपाललाई 4-0 को जित पक्का गरिन्। अनिता खेलको वुमेन्स अफ द म्याच चुनिन्। भुटान विरुद्धको खेलमा नेपालका 3 खेलाडीले डेब्यू गरे। दिपा साई, अमिषा कार्की र समीक्षा घिमिरेले राष्ट्र टोलीमा डेब्यू गरे। मिडफिल्डर दिपा र फरवर्ड अमिषाले सुरुवाती 11 मा पर्दै डेब्यू गरे। समीक्षा भने 74औं मिनेटमा सरू लिम्बुको स्थानमा मैदान प्रवेश गर्दै डेब्यू गरेकी हुन्। यस जितसँगै समूह बीको नेपालले पहिलो खेलमै 3 अङ्क जोडेको छ। भुटानले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। अब नेपालले दोस्रो तथा समूह चरणको अन्तिम खेल भदौ 28 गते श्रीलङ्कासँग खेल्नेछ। प्रतियोगितामा आयोजक नेपाल, भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश, पाकिस्तान र मालदिप्सको सहभागिता रहेको छ। साफले सहभागी 7 टोलीलाई 2 समूहमा विभाजन गरेको छ। समूह ए मा साबिक विजेता भारत, मालदिप्स, बङ्गलादेश र पाकिस्तान रहेका छन् भने समूह बी मा आयोजक नेपाल, श्रीलङ्का र भुटान रहेका छन्। समूह चरणको खेलपछि समूहको शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। फाइनल खेल असोज 3 गते हुनेछ। सन्दीप लामिछाने छोटो समयमै अन्तर्राष्ट्रिय टी20 फ्रेन्चाइजमा स्थापित नेपाली क्रिकेटरमा पर्छन्। विश्वभरि आयोजना हुने चर्चित टी20 लिगमा सहभागी टोलीका नजरमा सन्दीप प्रिय स्पिनर हुन्। भारत, अस्ट्रेलिया, युए, क्यारिबियन जस्ता विश्व प्रसिद्ध लिगमा आबद्ध हुँदै करोडौँ कमाउन सफल भएका छन्। खेलेरै करोडपति बन्ने नेपाली खेलाडीको सौभाग्य सन्दीपले मात्र पाएका छन्। नेपालदेखि विदेशी लिगसम्म स्टार ट्याग कमाएका सन्दीपको बलात्कार प्रकरणपछि करियर सङ्कटमा परेको छ। बलात्कारको आरोप प्रमाणित भए प्रचलित कानुन अनुसार सन्दीपले जेल सजाय भोग्नुपर्नेछ। उनले आफूमाथि लागेको आरोपबारे केही पनि प्रतिक्रिया दिएका छैनन्, तर उनीमाथि जघन्य बलात्कारको मुद्दा लागेको छ। अब प्रस्तुत छ सन्दीप लामिछानेमाथि लागेको आरोपबारे तयार पारिएको एक रिपोर्ट। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने विरुद्ध परेको नाबालिका बलात्कार मुद्दामा काठमाडौँ जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेको छ। राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेमाथि 17 वर्षीय बालिकालाई बलात्कारको आरोप लागेपछि जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान अघि बढाएको थियो। प्रहरीका अनुसार सन्दीपले 17 वर्षीय नाबालिकालाई भदौ 5 गते काठमाडौँ र भक्तपुरको विभिन्न स्थानमा लगेका र सोही दिन काठमाडौँ ल्याई राति 11:55 मा काठमाडौँ जिल्ला महानगरपालिका 9 स्थित एक होटलमा कोठा नम्बर 305 मा राति 12:25 मा बालिकालाई पटक पटक जबरजस्ती करणी गरेको जाहेरीमा उल्लेख गरिएको छ। उक्त जाहेरी भदौ 21 गते प्रहरी वृत्त गौशालामा परेको थियो। त्यस्तै नेपाल क्रिकेट सङ्घ क्यानले बलात्कार गरेको आरोप लागेपछि सन्दीप लामिछानेलाई कप्तान तथा राष्ट्रिय क्रिकेट टिमबाट निलम्बन गरेको छ। सन्दीप विरुद्ध उजुरी परेको सार्वजनिक भएको 2 दिनपछि काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पूर्जी समेत जारी भएको अवस्थामा क्यानको कार्य सम्पादन समितिको निर्णयले सन्दीपलाई निलम्बन गरेको कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले जानकारी दिए। उता अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले पनि सन्दीप लामिछाने विरुद्ध लागेको आरोपका बारेमा गम्भीर चासो राखेको छ। नेपाल क्रिकेट सङ्घ क्यानका कार्यवाहक महासचिव प्रशान्त विक्रम मल्लले आइसिसीका शीर्ष अधिकारीले नै बारम्बार सन्दीप विरुद्धको उजुरीको विषयमा चासो लिएको बताएका छन्। त्यस्तै क्यारिबियन प्रिमियर लिग CPL खेल्न वेस्ट इन्डिजमा रहेका सन्दीप बलात्कारको आरोप लागेपछि स्वदेश फर्कने भएका छन्। सामाजिक सञ्जालमा शुक्रबार एक पोस्ट राख्दै सन्दीपले भनेका छन्, म निर्दोष छु र मलाई नेपालको कानुनमा पूर्णतः विश्वास छ। मैले CPL छाड्ने निर्णय गरेको छु र म केही दिनमा आफ्नो देश फर्कनेछु।
गत साता फुटबल प्रेमीहरूमा प्रतिष्ठित प्रतियोगिता च्याम्पियन लिगको रौनकता छाएको छ। सम्म चरणका खेलहरू सुरु भइसक्दा रोनाल्डोका समर्थकहरूलाई पक्कै पनि खल्लो बनाएको छ। गत सिजन प्रिमियर लिगमा शीर्ष 4मा म्यान्चेस्टर युनाइटेडलाई छनौट गराउन सक्दा यो सिजन उनी युरोपा लिगमा देखिनेछन्। तर जारी सम्म चरणको पहिलो खेलबाट केलियन एम्बाप्पे, अर्लिङ हल्यान्ड र रोबर्टो लेभान्डोस्की बीच प्रतिस्पर्धा पर्ने देखिएको छ। यस सिजन फ्रान्सेली क्लब पिएसजीसँग सम्झौता लम्ब्याएका एम्बाप्पे र समर ट्रान्सफरका बीच बोरुसिया डर्टमन्डबाट म्यान्चेस्टर सिटीले हाइज्याक गरेका नर्वेली फरवार्ड अर्लिङ हल्यान्डले पहिलो खेलमै लोभलाग्दो प्रदर्शन गरेका छन्। त्यस्तै पोलिस फरवार्ड रोबर्टो लेभान्डोस्कीको ह्याट्रिकको मद्दतमा क्याटलान क्लब बार्सिलोनाले युरोपियन च्याम्पियन लिगको नयाँ सिजनमा शानदार सुरुवात गरेको छ। गत बुधबार र बिहिबार भएका सम्म चरणको पहिलो खेलमा चेल्सीको अनपेक्षित नतिजा निस्किँदा अन्य ठुला टिमको अपेक्षित नतिजा आएको छ। फ्रान्सेली फरवार्ड केलियन एम्बाप्पेको 2 गोलको सहयोगमा पिएसजीले नयाँ सिजनको च्याम्पियन लिगमा विजय सुरुवात गरेको छ। त्यस्तै उच्च लयमा रहेका अर्लिङ हल्यान्डको 2 गोलको मद्दतमा म्यान्चेस्टर सिटीले नयाँ सिजनको च्याम्पियन लिगमा शानदार विजय सुरुवात गरेको छ। अब प्रस्तुत छ च्याम्पियन लिगको सम्म चरणका खेलहरू समेटिएको एक रिपोर्ट। इङ्ग्लिस क्लब चेल्सीले च्याम्पियन्स लिग फुटबल अन्तर्गत सम्म चरणको पहिलो खेलमै हार बेहोरेको छ। मङ्गलबार राति भएको खेलमा चेल्सीले क्रोएसियाको डिनामो जाब्रेकसँग 1-0 गोल अन्तरले पराजित भएको हो। जाब्रेकको जितमा मिस्लाभ ओरिसिजले निर्णायक गोल गरे। ओरिसिजले खेलको 13औं मिनेटमा गोल गरेका थिए, जुन गोल घरेलु टोलीलाई जित दिलाउन पर्याप्त रह्यो। यस जितसँगै समूह ईको जाब्रेकले पहिलो खेलमै 3 अङ्क जोडेको छ। त्यस्तै इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले पनि च्याम्पियन्स लिग फुटबलमा सुखद सुरुवात गरेको छ। सम्म चरण अन्तर्गत मङ्गलबार राति भएको खेलमा सेभियालाई 4-0 गोलको फराकिलो अन्तरले हराउँदै सिटीले सुखद सुरुवात गरेको हो। अर्लिङ हालान्ड नायक बनेको खेलमा सिटीलाई जित दिलाउन उनी एक्लैले 2 गोल गरे। फिल फोडेन र रुबेन डियासले पनि 1-1 गोल थपे। खेलको 20औं मिनेटमा डी ब्रुनाको पासमा नर्वेजियन स्टार हालान्डले गोल गर्दै सिटीलाई सुरुवाती अग्रता दिलाएका थिए। 58औं मिनेटमा कान्सेलोबाट आएको पासलाई फोडेनले जाली चुमाउँदै सिटीको अग्रता दोब्बर बनाए। खेलको 67औं मिनेटमा हालान्डले व्यक्तिगत दोस्रो गोल गर्दै सिटीको अग्रता 3-0 को बनाए। त्यसपछि खेलको इन्जुरी समयमा डियासले गोल गर्दै सिटीलाई 4-0 को जित दिलाए। जितसँगै सिटीले पहिलो खेलमै 3 अङ्क जोडेको छ। सम्म जीको सिटी शीर्ष स्थानमा रहेको छ। यता साबिक विजेता रियल मड्रिडले च्याम्पियन्स लिग फुटबलमा विजयी सुरुवात गरेको छ। मङ्गलबार राति भएको सम्म चरणको पहिलो खेलमा सेल्टिकलाई 3-0 गोल अन्तरले हराउँदै रियलले सुखद सुरुवात गरेको हो। रियललाई जित दिलाउन भिनिसियस जुनियर, लुका मोड्रिच र इडेन हजार्डले 1-1 गोल गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा सबै गोल दोस्रो हाफमा भएका हुन्। खेलको 56औं मिनेटमा जुनियरले गोल गर्दै रियललाई सुरुवाती अग्रता दिलाएका थिए। 60औं मिनेटमा इडेन हजार्डको एसिस्टमा मोड्रिचले गोल गर्दा रियल 2-0 ले अघि रह्यो। त्यसपछि खेलको 77औं मिनेटमा हजार्डले गोल गर्दै रियलको 3-0 को जित पक्का गरे। जितसँगै समूह एफको रियलले 3 अङ्क जोडेको छ। यस्तै अर्को खेलमा फ्रेन्च क्लब पेरिस सेन्ट जर्मन पिएसजीले पनि च्याम्पियन्स लिग फुटबलमा विजयी सुरुवात गरेको छ। सम्म चरण अन्तर्गत मङ्गलबार राति भएको खेलमा इटालियन क्लब युभेन्टसलाई 2-1 गोल अन्तरले हराउँदै पिएसजीले सुखद सुरुवात गरेको हो। पिएसजीको जितमा फ्रेन्च स्ट्राइकर केलियन एम्बापेले 2 गोल गरे। खेलको 5औं मिनेटमा नेमारको एसिस्टमा एम्बापेले गोल गर्दै पिएसजीलाई सुरुवाती अग्रता दिलाएका थिए। 22औं मिनेटमा एम्बापेले व्यक्तिगत दोस्रो गोल गर्दै पिएसजीलाई 2-0 ले अघि राखे। त्यसपछि खेलको 53औं मिनेटमा युभेन्टसका वेस्टर्न म्याकेनीले गोल गरे पनि पिएसजी 2-1 ले विजयी भयो। यस जितसँगै पिएसजीले पहिलो खेलमै 3 अङ्क जोडेको छ। समूह एचमा रहेको पिएसजी अङ्क तालिकाको दोस्रो स्थानमा रहेको छ। यस्तै समूहको अर्को खेलमा बेन्फिकाले मकाबी हाइफालाई 2-0 ले हराएको छ। त्यस्तै अर्को खेलमा इटालियन एसी मिलानले साल्जबर्गसँग 1-1 गोलको बराबरी खेलेको छ। यता रोबर्ट लेभान्डोस्कीले ह्याट्रिक गरेको खेलमा बार्सिलोनाले च्याम्पियन्स लिग फुटबलमा जित निकालेको छ। बिहिबार राति बार्सिलोनाले चेक क्लब भिक्टोरिया प्लेजेन्टलाई 5-1 को भारी अन्तरले हराएको हो। बार्सिलोनाको जितमा लेभान्डोस्कीको ह्याट्रिकसँगै फ्रेन्की किसी र फेरान टोरेसले 1-1 गोल गरे। पाहुना टोलीका लागि जान सिकराले 1 गोल फर्काए। गत जुलाईमा बायर्न म्युनिख छोडेका लेभान्डोस्कीले बार्सिलोनाका पछिल्ला 5 खेलमा 8 गोल गरेका छन्। खेलको 34औं मिनेटमा पहिलो गोल गरेका लेभान्डोस्कीले पहिलो हाफको इन्जुरी समयमा दोस्रो र 67औं मिनेटमा तेस्रो गोल गरेका थिए। खेलमा अग्रता बार्सिलोनाले किसीको गोलमा खेलको 13औं मिनेटमा लिएको थियो। खेलको 71औं मिनेटमा गोल गर्दै टोरेसले बार्सिलोनाको अग्रता फराकिलो बनाउने काम गरे। लेभान्डोस्की प्रेरित बायर्नले सन् 2019-20मा क्लबलाई च्याम्पियन्स लिगको उपाधि जिताएका थिए। उनले 3 फरक क्लबबाट च्याम्पियन्स लिगमा ह्याट्रिक गरेका छन्। उनले बार्सिलोनासँगै बायर्न र डर्टमन्डबाट पनि च्याम्पियन्स लिगमा ह्याट्रिक गरेका हुन्। समूह सीमा रहेको बार्सिलोनाले प्रतियोगितामा शानदार सुरुवात गरेको छ।
यस्तै च्याम्पियन्स लिग अन्तर्गतकै समचरणका अन्य खेलमा जर्मन क्लब बायर्न म्युनिखले इन्टरमाथि 2-0 जित निकाल्दा लिभरपुलले भने नापोलीसँग 4-1 को फराकिलो हार बेहोर्यो। त्यस्तै इङ्ग्लिस क्लब टोटनह्यामले आफ्नो पहिलो खेलमा मार्सिललाई हराउँदै लिगको सुखद सुरुवात गरेको छ। बुधबार राति टोटनह्यामले ब्राजिल स्टार रिचर्लिसनको 2 गोलको सहयोगमा फ्रान्सेली क्लब मार्सिललाई 2-0 गोलले हराएको हो। यता स्पेनिस क्लब एथलेटिको मैड्रिडले पनि पहिलो खेलमा पोर्टोलाई 1 विरुद्ध 2 गोलले हराएको छ। गत साता ला लिगामा भएका महत्त्वपूर्ण खेलमा ठूला स्पेनिस टिमले फराकिलो जित दर्ता गरेका छन्। क्याटलान क्लब बार्सिलोनाले सेभिल्लाको घरेलु मैदानमा 3-0 को शानदार जित दर्ता गर्यो। पोलिस फरवार्ड रोबर्टो लेभान्डोस्की नायक बन्दा उनलाई यसै समर ट्रान्सफरबाट बार्सिलोना भित्रिएका राफिनाले दरु साथ दिए। केही खेलाडीले समर मार्केटमा टोली छाड्दा सेभिल्ला सङ्कटमा परेको छ। त्यस्तै अर्को खेलमा ब्राजिलियन विङ्गर भिनियस जुनियर र रोड्रिगोले गोल गर्दा रियल म्याड्रिडले रियल बेटिसमाथि 2-1 को कठिन जित निकालेको छ। साथै अन्य खेलहरूमा एथलेटिको मैड्रिड र रियल सोसिडाडले 1-1 गोलको बराबरी खेल्दा भिल्लारियलले शानदार जित हात पारेको छ। अब प्रस्तुत छ यसै विषयमा तयार पारिएको एक रिपोर्ट। स्पेनिस ला लिगा फुटबलमा रियल मैड्रिडले सिजनको लगातार चौथो जित निकालेको छ। शनिबार राति भएको खेलमा रियलले रियल बेटिसलाई 2-1 गोल अन्तरले हराएको हो। रियलको जितमा भिनिसियस जुनियर र रोड्रिगोले 1-1 गोल गरे। बेटिसका सोर्जियो कानालेसले 1 गोल फर्काए। खेलको 9 मिनेटमा जुनियरले गोल गर्दै रियललाई सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको 17 मिनेटमा सेर्जियोले गोल गर्दै बेटिसलाई 1-1 को बराबरीमा फर्काए। त्यसपछि दोस्रो हाफको 65 मिनेटमा फेडेरिको भाल्भर्डेको पासमा रोड्रिगोले गोल गर्दै रियललाई 2-1 को जित दिलाए। जितसँगै रियल 4 खेलबाट 12 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा रहेको छ। 9 अङ्क जोडेको बेटिस भने तालिकाको दोस्रो स्थानमा रहेको छ। यता बार्सिलोनाले पनि सहज जित निकालेको छ। शनिबार राति भएको खेलमा बार्सिलोनाले सेभियालाई 3-0 गोल अन्तरले हराएको हो। बार्सिलोनाको जितमा राफिना, रोबर्ट लेभान्डोस्की र एरिक गार्सियाले 1-1 गोल गरे। खेलको 21औं मिनेटमा राफिनाले गोल गर्दै बार्सिलोनालाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 36औं मिनेटमा जुल्स कौन्डेले मिलाइदिएको लङ रेन्ज पासलाई लेभान्डोस्कीले गोल गर्दै बार्सिलोनालाई 2-0 को अग्रता दिलाए। त्यसपछि खेलको 50औं मिनेटमा गार्सियाले गोल गर्दै बार्सिलोनालाई 3-0 को जित दिलाए। जितसँगै बार्सिलोनाले 4 खेलमा 10 अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। दर्शकबिन, अहिले हामीले च्याम्पियन लिगको प्रिभ्यू म्याचहरूको रिभ्यू गर्यौं। त्यस्तै नेपाली क्रिकेटर सन्दीप लामिछानेमाथि लागेको जघन्य आरोपका बारेमा हामीले तपाईहरुमाझ रिपोर्ट प्रस्तुत गर्यौं। अब पालो भएको छ छोटो व्यापारिक विश्रामको। Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers. For the dancing shoes to midnight truce. Speed the juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu, gig fiber, exceeding expectation. आकाश मार्गमा एउटा भरपर्दो तथा सुरक्षित यात्राको लागि सौर्य एयरलाइन्स विराटनगर काठमाडौँ मात्र 25 मिनेटमा जेट इन्जिन भएको नेपालकै पहिलो घरेलु उडान। ई टिकेटिङको व्यवस्था सौर्य एयरलाइन्स। सम्पर्क नम्बर 021 532 975 532 976। तपाईको नजिकको ट्राभल एजेन्टसँग सम्पर्क गर्नुहोस्। You are in good hands. Saurya Airlines. Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers. For the dancing shoes to midnight truce. Speed the juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu, gig fiber, exceeding expectation. यो छोटो व्यापारिक विश्रामपछि यहाँहरूलाई कार्यक्रम स्पोर्ट रिभ्यूमा पुनः स्वागत छ। अब सुरु गरौँ बाँकी रहेका प्रसङ्गहरूबाट। गत साता इङ्ग्लिस प्रिमियर लिगमा 6औं चरणका खेलहरू सम्पन्न भएका छन्।
जसमा ठुला टिमले सहजै नतिजा आफ्नो पक्षमा पार्न हम्मे परेको थियो। त्यसमा पनि भर्खरै बोरुसिया डोर्टमन्डबाट सिटीमा अनुबन्धन भएका हल्यान्डको गोलमा एस्टन भिल्लासँगको हार मुस्किलले म्यान्चेस्टर सिटीले टार्यो। त्यस्तै इङ्ग्लिस पावर हाउस क्लब लिभरपुलले पनि एभर्टनसँग गोलरहित बराबरी खेलेको छ। उता भर्खरै डच क्लब आयाक्सबाट म्यान्चेस्टर युनाइटेडको मुख्य प्रशिक्षकमा अनुबन्धन भएका एरिक टेन हागको प्रेरणादायी नेतृत्वबाट आर्सेनलमाथि म्यान्चेस्टर युनाइटेडले 3-1 को शानदार जित हात पार्यो। त्यस्तै टोटनहम हटस्परले पनि आफ्नो अपराजित यात्रालाई कायम राखेको छ। चेल्सी र ब्राइटनले पनि आफ्नो खेलमा विजयी भए। अब प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीले पुनरागमन जित निकालेको छ। शनिबार राति भएको खेलमा चेल्सीले वेस्ट ह्यामलाई 2-1 गोल अन्तरले हराएको हो। घरेलु मैदानमा 1 गोलले पछि परेको अवस्थामा चेल्सीले अग्रता उल्टाउँदै जित निकालेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा दोस्रो हाफको 63औं मिनेटमा मिखाइल एन्टोनियोले गोल गर्दै वेस्ट ह्यामलाई अग्रता दिलाएका थिए। तर खेलको 76औं मिनेटमा बेन चिलवेलले गोल गर्दै चेल्सीलाई 1-1 गोलको बराबरीमा ल्याए। त्यसपछि खेल सकिन 2 मिनेट बाँकी रहँदा काई हावर्जले गोल गर्दै चेल्सीलाई 2-1 को जित दिलाए। जितसँगै 5औं स्थानमा उक्लिएको चेल्सीसँग 6 खेलबाट 10 अङ्क रहेको छ। यस्तै शनिबार नै भएको अर्को खेलमा टोटनह्यामले फुलह्यामलाई 2-1 गोल अन्तरले हराएको छ। टोटनह्यामको जितमा पियर एमिल होइबियर र ह्यारी केनले 1-1 गोल गरे। फुलह्यामका अलेसान्ड्रा मिट्रोभिचले 1 गोल फर्काए। घरेलु मैदानमा भएको खेलमा टोटनह्यामले खेलको 40औं मिनेटमा रिचार्लिसनको पासमा होइबियरले गरेको गोल मार्फत अग्रता लिएको थियो। पहिलो हाफमा 1 गोलले अघि रहेको टोटनह्यामले 75औं मिनेटमा अग्रता दोब्बर बनायो। उसका लागि ह्यारी केनले गोल गरे। 83औं मिनेटमा फुलह्यामका अलेसान्ड्रा मिट्रोभिचले गोल गरे पनि टिमलाई हारबाट जोगाउन सकेनन्। यस जितसँगै टोटनह्याम लिगको तेस्रो स्थानमा उक्लिएको छ। यस्तै छैटौं चरण अन्तर्गतको अर्को खेलमा अघिल्लो सिजनको विजेता म्यान्चेस्टर सिटी बराबरीमा रोकिएको छ। एस्टनको मैदानमा सुरुवाती 1 गोलको अग्रता जोगाउन नसक्दा सिटी बराबरीमा रोकिएको हो। खेलको 85औं मिनेटमा केभिन डी ब्रुनको एसिस्टमा अर्लिङ हालान्डले गोल गर्दै सिटीलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 74औं मिनेटमा लियोन बेलीले गोल गर्दै एस्टनलाई 1-1 गोलको बराबरीमा ल्याए। त्यसपछिको बाँकी समयमा दुवैतर्फबाट गोल हुन नसक्दा यी दुईले अङ्क बाँडेका हुन्। बराबरीपछि सिटी दोस्रो स्थानमा उक्लिएको छ। यस्तै इङ्ग्लिस प्रिमियर लिगकी अर्को महत्त्वपूर्ण खेलमा म्यान्चेस्टर युनाइटेडले शीर्ष स्थानको आर्सेनललाई पराजित गरेको छ। आइतबार राति सम्पन्न खेलमा युनाइटेडले आर्सेनललाई 1 का विरुद्ध 3 गोलले हराएको हो। घरेलु मैदानमा युनाइटेडलाई जित दिलाउन मार्कस रासफोर्डले 2 गोल गरे। यस्तै डेब्यू खेलाडी एन्टोनी सान्तोसको पनि 1 गोल रह्यो। आर्सेनलका बुकायो साकाले 1 गोल फर्काए। खेलको 12औं मिनेटमा आर्सेनलका मार्टिनेलीको गोलले मान्यता पाएन। तर खेलको 35औं मिनेटमा एन्टोनीले गोल गर्दै युनाइटेडलाई सुरुवाती अग्रता दिलाए। डेब्यू खेलमै उनले गोल गरेका हुन्। तर खेलको 60औं मिनेटमा साकाले गोल गर्दै आर्सेनललाई 1-1 को बराबरीमा ल्याए। त्यसको 5 मिनेट बित्न नपाउँदै 66औं मिनेटमा रासफोर्डले गोल गर्दै युनाइटेडलाई 2-1 को अग्रता दिलाए। त्यसपछि खेलको 75औं मिनेटमा रासफोर्डले व्यक्तिगत दोस्रो गोल तथा टिमका लागि तेस्रो गोल गर्दै युनाइटेडलाई 3-1 को जित दिलाए। जितसँग युनाइटेडले 6 खेलमा 12 अङ्क जोडेको छ। युनाइटेड 5औं स्थानमा रहेको छ भने आर्सेनल 15 अङ्क जोडेर शीर्ष स्थानमा यथावत रहेको छ। आर्सेनलको यो सिजनको पहिलो हार हो। गत साता इटालियन सिरी एमा 5औं चरणका खेलहरू सम्पन्न भएका छन्। साबिक विजेता एसी मिलान र इन्टर मिलान बीचको महाभिडन्त अर्थात् इटालियन एल क्लासिकोमा एसी मिलान 3-2 ले इन्टर मिलानलाई पराजित गर्यो, जसमा राफेल नेनो नायक बने। त्यस्तै स्पेनिस प्रशिक्षक जोसे माउरिनो प्रेरित रोमा भने अनपेक्षित रूपमा उडिनेससँग लज्जास्पद हार बिहोर्यो। त्यस्तै युभेन्टस सुरुवाती अग्रता जोगाउन नसक्दा फ्लोरेन्टिनासँग 1-1 को बराबरीमा रोकिएको छ। खेल अवधिभर विपक्षी टोलीलाई नियन्त्रणमा राखे पनि थप गोल गर्न नसक्दा युभेन्टस अङ्क बाँड्न बाध्य भयो। त्यस्तै अन्य खेलमा नापोली र एटलान्टाले आफ्ना प्रतिद्वन्द्वीलाई पराजित गर्दै उपाधि होडलाई कायम राखेका छन्। अब प्रस्तुत छ गत साता सिरी एमा भएका खेलकुद गतिविधि समेटिएको एक रिपोर्ट। सिरी ए फुटबलमा फ्लोरेन्टिनाले युभेन्टसलाई बराबरीमा रोकेको छ। 1 गोलको सुरुवाती अग्रता जोगाउन नसक्दा युभेन्टस सिजनको तेस्रो जितबाट वञ्चित भएको हो। फ्लोरेन्टिनाको घरेलु मैदानमा गत शनिबार सम्पन्न खेलमा युभेन्टसका लागि मिलिकले खेलको 9औं मिनेटमा गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। तर युभेन्टसको त्यो अग्रता लामो समय टिक्न सकेन। क्रिस्चियन कौमेले खेलको 29औं मिनेटमा गोल फर्काएपछि फ्लोरेन्टिनाले 1-1 को बराबरी गर्न सफल भयो। पहिलो हाफ 1-1 को बराबरीमा सकिएको खेलमा दोस्रो हाफमा कुनै पनि टिमले गोल गर्न सकेनन्। बराबरीसँगै दुवै टिमले 1-1 अङ्क बाँडेका छन्।
पाँचौं चरणको अन्त्यसम्म आइपुग्दा 2मा जित र 3मा बराबरी खेलेको युभेन्टस 9 अङ्कका साथ तालिकाको 7औं स्थानमा रहेको छ। यस्तै सिरिए फुटबलको अर्को खेल मिलान डर्बी भिडन्तमा एसी मिलानले जित निकालेको छ। शनिबार राति भएको खेलमा मिलानले इन्टर मिलानलाई 3-2 गोल अन्तरले हराएको हो। रोमाञ्चक बनेको खेलमा सुरुवाती अग्रता जोगाउन नसक्दा इन्टर पराजित भएको हो। खेलको 21औं मिनेटमा मार्सेलो ब्रोजोभिचले गोल गर्दै इन्टरलाई सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको 28औं मिनेटमा राफाएल लियोले गोल गर्दै मिलानलाई 1-1 गोलको बराबरीमा ल्याए। 54औं मिनेटमा ओलिभर जेरुडले गोल गर्दै मिलानलाई 2-1 ले अगाडि राखे। खेलको 60औं मिनेटमा लियोले व्यक्तिगत दोस्रो गोल गर्दै मिलानलाई 3-1 को अग्रता दिलाए। त्यसपछि खेलको 67औं मिनेटमा इन्टरका इडेन जेकोले गोल गरे पनि मिलान 3-2 ले विजयी भयो। यस जितसँगै मिलानले 5 खेलमा 11 अङ्क जोडेको छ। मिलान शीर्ष स्थानमा छ भने इन्टर 9 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। यता सिरिए फुटबलकै अर्को खेलमा रोमा पराजित भएको छ। आइतबार राति भएको खेलमा रोमालाई उडिनेजेले 4-0 गोल अन्तरले हराएको हो। घरेलु मैदानमा जित दिलाउने क्रममा खेलको 5औं मिनेटमा डेस्टिनी उडुगोईको गोल मार्फत उडिनेजेले खाता खोलेको थियो। 56औं मिनेटमा लाजरले गोल गर्दै टिमको अग्रता 2-0 को बनाए। खेलको 75औं मिनेटमा रोबर्टोले गोल गर्दै टिमको अग्रता तेब्बर बनाए। त्यसपछि खेलको 82औं मिनेटमा सान्डी लोब्रिजले गोल गर्दै उडिनेजेलाई 4-0 को जित दिलाए। तालिकामा समान 10 अङ्क जोडेको उडिनेजी र रोमा गोल अन्तरका आधारमा क्रमशः चौथो र 5औं स्थानमा रहेका छन्। फ्रान्सेली जायन्ट पीएसजीले लिग 1 मा नान्तेसमाथि उसकै घरमा 3-0 को सहज जित हात पारेको छ। स्टार फरवार्ड एम्बाम्पे यस खेलमा नायक साबित भए। यो जितसँगै स्टार खेलाडीले भरिएको पीएसजीले आफ्नो अपराजित यात्रालाई कायम राखेको छ, जसले उपाधि होडमा सुरुवातदेखि नै बलियो बनाउने देखिएको छ। त्यस्तै अन्य खेलमा मार्सेली, लियोन लगायत टिमहरू विजयी भए। अब प्रस्तुत छ फ्रान्सेली लिग 1 सम्बन्धी तयार पारिएको एक रिपोर्ट। फ्रेन्च लिग 1 फुटबलमा पेरिस सेन्ट जर्मन पीएसजीले जित निकालेको छ। शनिबार राति भएको खेलमा पीएसजीले नान्तेसलाई 3-0 गोल अन्तरले हराएको हो। पीएसजीको जितमा केलियन एम्बापेले 2 गोल गरे, नुनो मेन्डिसले 1 गोल गरे। खेलको 18औं मिनेटमा मेस्सीको एसिस्टमा एम्बापेले गोल गर्दै पीएसजीले सुरुवाती अग्रता दिलाएका थिए। 24औं मिनेटमा पीएसजीका भिटिनहालाई फल गर्दा फाबियाले रातो कार्ड पाएपछि नान्तेस 10 खेलाडीमा समेटियो। खेलको 54औं मिनेटमा एम्बापेले व्यक्तिगत तथा टिमका लागि पनि दोस्रो गोल गर्दै पीएसजीको अग्रता दोब्बर बनाए। यसपटक पनि मेस्सीकै एसिस्ट रह्यो। त्यसपछि खेलको 68औं मिनेटमा रिबाउन्ड बललाई नुनोले गोलमा परिणत गर्दै पीएसजीलाई 3-0 को जित दिलाए। जितसँगै शीर्ष स्थानमा रहेको पीएसजीले 6 खेलमा 16 अङ्क जोडेको छ। दर्शकबिन, लगातारको खराब प्रदर्शनबाट इङ्ग्लिस क्लब चेल्सीले आफ्ना मुख्य प्रशिक्षक थोमस टुचेललाई बर्खास्त गरेको छ। चेल्सी च्याम्पियन लिगको सम्म चरणको पहिलो खेलमा क्रोएसियन क्लब डिनामो जाग्रेबसँग उसकै मैदानमा 1-0 ले पराजित भयो। यो हारमा टुचेलको खेल रणनीतिमाथि प्रश्न उठेको थियो। जर्मनीका 49 वर्षीय टुचेल 26 जनवरी 2021 मा पीएसजीले बर्खास्त गरिसकेपछि उनी चेल्सीका मुख्य प्रशिक्षक बनेका थिए। त्यही सिजन उनले चेल्सीलाई च्याम्पियन लिगको उपाधि जिताएका थिए। तर उनको प्रशिक्षणमा चेल्सीले यस सिजन इङ्ग्लिस प्रिमियर लिगमा खासै राम्रो प्रदर्शन गर्न सकेको छैन। अब प्रस्तुत छ टुचेलको बर्खास्ती सम्बन्धी तयार पारिएको एक रिपोर्ट। इङ्ग्लिस क्लब चेल्सीले मुख्य प्रशिक्षक थोमस टुचेललाई बर्खास्त गरेको छ। चेल्सीले बुधबार जर्मन प्रशिक्षक टुचेललाई बर्खास्त गरेको हो। च्याम्पियन्स लिग फुटबलमा क्रोएसियाको डिनामो जाग्रेबसँग पराजित भएको भोलिपल्ट चेल्सीले टुचेललाई बर्खास्त गरेको हो। सम्म चरण अन्तर्गतको पहिलो खेलमा चेल्सीलाई जाग्रेबले 1-0 गोल अन्तरले पराजित गरेको थियो। टुचेलको नेतृत्वमा चेल्सीले प्रिमियर लिगमा समेत उत्कृष्ट प्रदर्शन गर्न सकेको छैन। टुचेलको चेल्सीसँगको सम्झौता 2024 सम्म रहेको थियो, तर सम्झौता नसकिँदै चेल्सीले टुचेललाई बर्खास्त गरेको हो। चेल्सीले फ्राङ्क ल्याम्पार्डलाई बर्खास्त गर्दै सन् 2021 मा टुचेललाई मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। सुरुवातमा 18 महिनाको सम्झौता गरेको टुचेलले चेल्सीलाई आएकै सिजन च्याम्पियन्स लिगको उपाधि दिलाएका थिए। जर्मन प्रशिक्षक टुचेलको त्यो पहिलो च्याम्पियन्स लिग उपाधि समेत हो। टुचेल बर्खास्त गरेको दोस्रो दिन चेल्सीले ब्राइटनका पूर्व प्रशिक्षक ग्राम पोटरलाई नियुक्त गरेको छ। चेल्सीले बिहिबार एक विज्ञप्ति निकाल्दै पोटरलाई मुख्य प्रशिक्षकमा नियुक्त गरिएको जनाएको हो। बार्सिलोनाको यो सिजन पहिलेको जस्तो ला लिगामा दबदबा रहेको छ। सर्वकालीन महान खेलाडी मेस्सीले अनपेक्षित रूपमा गत सिजन क्लब छाड्नु परेपछि आक्रमण लाइन केही समस्या झेलिरहेको थियो। तर अहिले रोबर्टो लेभेन्डोस्की, राफिना जस्ता फरवार्डहरू बार्सिलोनामा आएपछि बार्सिलोनाको फरवार्ड लाइन धारिलो देखिन थालेको छ। गत सिजनदेखि नै पहिलो रोजाइमा खेल्ने मौका पाएका बार्सिलोनाकै एकाडेमीमा हुर्किएका अर्थात् ला मासियामा हुर्किएका गाबी, निको गोन्जालेज जस्ता युवा खेलाडीहरूले सुनौलो अवसर पाएका थिए। पाब्लो गाभिरा अर्थात् गाबी उमेरले भर्खर 18 वर्षका छन्। उनको चर्चा फुटबल पण्डित र फ्यानका लागि हट केक बनेका छन्। नबनुन् पनि कसरी। कलिलै उमेरमा बार्सिलोना क्लब र
स्पेनिस राष्ट्रिय टोलीको महत्त्वपूर्ण सदस्य बनिसके पछाडि सबैको चर्चा त हुने नै भइगयो। अब प्रस्तुत छ गाभीका बारेमा तयार पारिएको एक रिपोर्ट। बार्सिलोना आधुनिक फुटबलमा सर्वाधिक सफल क्लब हो। विश्वका सर्वकालीन महान खेलाडीले बार्सिलोनाको जर्सीमा आफ्नो सुनौलो खेल जीवन बिताएका छन्। स्पेनमा मात्र नभएर विश्वभरि नै बार्सिलोनाका डाई हार्ड फ्यान रहेका छन्। त्यहीमाथि बार्सिलोनाको खेलमा विशेष गरी टिकी टाका शैली अवलम्बन गरेर छोटो र छरितो पास खेलेर बढीभन्दा बढी बल आफ्नो टोलीमा राख्न प्रयास गरिन्छ, जसमा मिडफिल्डरको भूमिका विशेष हुने गर्दछ। त्यसैले बार्सिलोनाका मिडफिल्डर पनि विशेष हुने गर्दछन्। हाल बार्सिलोनामा 2 युवा मिडफिल्डरले फुटबल दुनियाँमा उधुम मचाएका छन्। ती हुन् पेड्री र गाभी। गत सिजनदेखि नै पहिलो रोजाइमा खेल्ने मौका पाएका गाभी बार्सिलोनाकै एकाडेमी ला मासियामा हुर्किएका हुन्। त्यसैले उनीमा बार्सिलोनाको ओरिजिनल डिएनए रहेको छ। पाब्लो गाभिरा अर्थात् गाभी उमेरले भर्खर 18 वर्ष लागेका छन्, तर उनको चर्चा फुटबल पण्डित र फ्यानका लागि हट केक बनेको छ। नबनुन् पनि किन, कलिले उमेरमा बार्सिलोना क्लब तथा स्पेनिस राष्ट्रिय टोलीका महत्त्वपूर्ण सदस्य बनेपछि गाभी 11 वर्षको उमेरमा बार्सिलोनाको युथ एकाडेमी ला मासियामा पुगेका थिए। त्यसअघि उनी रियल बेटिसको एकाडेमीमा रहेका थिए। सन् 2023 सम्म उनले बार्सिलोनासँग व्यावसायिक सम्झौता गरेका छन्। उनले 17 वर्षको उमेरमा स्पेनिस ला लिगामा गेटाफे विरुद्ध खेल्दै बार्सिलोनाको सिनियर टोलीबाट डेब्यू गरेका थिए। हाल उनले बार्सिलोनाको सिनियर टोलीबाट 60 भन्दा बढी खेल खेलिसकेका छन्। साथै उनी बार्सिलोनाका लागि गोल गर्ने सबैभन्दा युवा खेलाडीको सूचीमा पहिलो स्थानमा रहेका छन्। स्पेनिस युवा मिडफिल्डर पाब्लो गाभिरा गाभी क्याटलान क्लब बार्सिलोनामा यो सिजन निकै लयमा देखिएका छन्। मिडफिल्डमा जमेर खेल्ने उनी सहकर्मीलाई आकर्षक अवसर बनाउन, ड्रिबलिङ र सर्ट पासका लागि माहिर छन्। त्यसैले उनले बार्सिलोनाको सिनियर टोलीमा डेब्यू गरेको केही समयमै स्पेनिस राष्ट्रिय टोलीमा स्थान बनाउन सफल भए। स्पेनको सिनियर राष्ट्रिय टोलीबाट खेल्ने सबैभन्दा कान्छा खेलाडी गाभी बनेका छन्। उनको प्रदर्शनबाट प्रशिक्षक लुइस इरिकेन पनि मनमुग्ध भएका छन्। त्यही भएर त उनी भन्ने गर्छन् गाभी स्पेनका भविष्यको ठुलो स्टार हुन्। गाभी आफ्नो आइडल आइन्द्रे इनिस्टा र मार्को भेराट्टीलाई मान्ने गरेका छन्। आगामी हप्ता इङ्ग्लिस प्रिमियर लिगमा 10 खेलहरू हुनेछन्, जसमा केही खेललाई महत्त्वको साथ हेरिएको छ किनकि केही खेल प्रतिष्ठाको लडाईँको रूपमा पनि हुनेछ। डिफेन्डिङ च्याम्पियन म्यान्चेस्टर सिटीले टोटनहम हटस्परसँग प्रतिस्पर्धा गर्नेछ। अहिलेसम्म अपराजित रहेका दुवै टोली स्पष्ट 3 अङ्कका लागि भिड्नेछन्। सिटीबाट हल्यान्ड आएसँगै गोल मेसिन भेटेको छनक सिटीले दिएको छ भने एन्टोनियो कोन्टे नयाँ प्रशिक्षक बनेर टोटनहममा आएपछि एन्टोनियो कोन्टे नयाँ प्रशिक्षक बनेर टोटनहम हटस्पर आएपछि क्लबले आफ्नो पहिचान फेरेको छ। यो सिजन निकै सुस्त गतिमा अगाडि बढेको लिभरपुलले वुल्भलाई घरेलु मैदानमा स्वागत गर्दैछ। त्यस्तै भर्खरै मात्र प्रशिक्षक बर्खास्त गरेको चेल्सीले फुलहमसँग प्रतिस्पर्धा गर्दा नयाँ खेलाडी भित्राएर सम्हालिएको म्यान्चेस्टर युनाइटेडले क्रिस्टल प्यालेससँग भिड्नेछ। त्यस्तै अन्य खेलमा आर्सेनल, ब्राइटन, लेस्टर सिटीले आफ्ना प्रतिस्पर्धीसँग भिड्नेछन्। उता यस साता ला लिगामा केही खेलहरू महत्त्वपूर्ण हुँदैछन्, जसले उपाधि होडमा समेत असर पार्न सक्छ। यो साता ला लिगामा डिफेन्डिङ च्याम्पियन रियल म्याड्रिडले मालोर्कासँग प्रतिस्पर्धा गर्दा क्याटलान जायन्ट बार्सिलोनाले अर्को क्लब क्याडिससँग भिड्नेछ। यस सिजन निकै सुस्त गतिमा अगाडि बढिरहेको एथलेटिको म्याड्रिडले सेल्टा भिगोको सामना गर्नेछ। यस हप्ता इटालियन सिरिएमा डिफेन्डिङ च्याम्पियन एसी मिलानले साम्पोडोरियासँग भिड्दा अर्को सहरी प्रतिद्वन्दी इन्टर मिलानले टोरिनोसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै युभेन्टस र सर्लेनिटाना पनि एक आपसमा आम्ने सामने हुनेछन्। उता फ्रान्सेली लिग 1 मा यो साता फ्रान्सेली जायन्ट पिएसजी र ब्रेस्ट एक अर्कासँग आम्ने सामने हुँदैछन्। यो खेल पक्कै पनि हेर्न लायक हुनेछ। त्यस्तै मार्सेली र लिले र लियोन र मोनाको बीचको पनि खेलहरू हुँदैछन्, जुन खेल प्रतीक्षाको विषय बन्नेछन्। हस् त, यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईलाई स्पोर्ट रिभ्यू कस्तो लाग्यो? तपाईको अमूल्य सुझाव लेखी पठाउन नभुल्नुहोला। आगामी हप्ता हामी नयाँ अङ्क लिएर आउनेछौँ। त्यतिन्जेलसम्म म र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नेपाली खेल र खेलाडीलाई माया गर्दै मनोरञ्जन लिनुहोला। धन्यवाद।